दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भ संवाद गर्नेछौँ। अब सङ्घ र प्रदेशको चुनावको लागि गठबन्धनभित्र निकै नै चर्काचर्की बहस सुरु भएको छ। अब यो बहसको निर्कलता के हो, एजेन्डा के हो, के को लागि हो? यदि आज सत्ता गठबन्धनभित्र हेर्ने हो भने जितको लागि मात्रै यो गठबन्धन हो भन्ने आम जनतालाई भ्रम परेको छ। त्यो हो कि होइन? के साँच्चीकै माओवादी केन्द्रले सत्ता गठबन्धनभित्र भए पनि आफ्ना एजेन्डाहरूलाई स्पष्ट पारेको छ, तर आम जनताले त्यो देख्न सकेका छैनन्। पार्टीहरू जित र सत्ताको लागि मात्रै दौडिरहेका छन् भनेर पनि अहिले आरोप लगाइरहेका छन्। किन यसबाट माथि उठ्न सकेन नेकपा माओवादी केन्द्र? नेकपा माओवादी केन्द्रले भन्दै आएको संवाद, नेकपा माओवादी केन्द्र पार्टी जनवर्गीय जो पछाडि परेका छन्, अल्पसंख्यक र आम जनताको पार्टी हो। के आज त्यो बन्न सकेको छ? उहाँहरूले जङ्गलबाट भर्खरै घर फर्किँदाखेरि आम जनताले उहाँलाई जिताएको भन्थ्यो, तर आज नेकपा माओवादी केन्द्रलाई किन सबैको साथ लिएर चुनावमा हिँड्नु परिरहेको छ? हामी यी पाठहरू पनि जोड्नेछौँ। अहिले पनि गठबन्धनको रटान रट्दैछ माओवादी केन्द्र। किन? एजेन्डा भन्दा पनि गठबन्धन जोगाएर नेकपा एमालेलाई कसरी परास्त गर्न सकिन्छ भन्ने दाउमा स्पष्ट उम्मेद देखिन्छ। हामी यो बाहेक राष्ट्रिय मुद्दामा पनि संवाद गर्छौँ, बहस गर्छौँ। अहिले राष्ट्रियताप्रति पनि गम्भीरता आम जनताले प्रकट गरिरहेका छन्। किन राष्ट्रियताका मुद्दामा यो सरकार, यो गठबन्धन सरकार चुकिरहेको छ? पटक पटक राष्ट्रियताको संवाद लिएर प्रश्न उठिरहेका छन्। यसमा किन सफल हुन सकेन? अहिले बाढी पहिरो तीव्र रूपमा बढिरहेको छ। सप्तकोशीले कैयौँ ठाउँमा डुबान पारेको छ। पूर्व तयारी किन कमजोर भयो? हामी यी तीनवटा पाठमा संवाद गर्छौँ। संवाद गर्नुको लागि, बहस गर्नुको लागि हामीसँग जोइन भएको छ नेकपा माओवादी केन्द्रका नेता ओम न्यौपाने। अब पनि उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते। टेलिभिजन हेरिरहनुभएका, माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई ठिक छ, सुरु गरौँ। आज तपाईँलाई मैले राजनीतिक रूपमा जे जस्ता उत्तर दिन्छु, सायद कतिलाई ती ठिक लाग्ला, कतिलाई बेठिक लाग्ला, तैपनि हाम्रो पार्टीको धारणा विशेषमा मैले राखेका कुराहरूलाई मनन गरिदिनु होला। अब सुरुको संवाद कहाँबाट सुरु गरौँ भने, लामो समयदेखि विगतमा पनि बाढी पहिरोबाट आम जनता प्रभावित हुँदै आएका थिए। अहिले यो संवाद गर्दाखेरि पनि कैयौँ ठाउँ डुबान परेका छन्। पूर्व तयारी कमजोरी भयो भन्ने पनि अहिले संवाद सुरु भएको छ। अझै पनि बालकृष्ण खाँडले, गृहमन्त्री बालकृष्ण खाँडले संवादकै क्रममा छन्। उद्धार गर्न सकिएको छैन। पूर्व तयारी राम्रो थियो भन्दै हुनुहुन्थ्यो, त किन हुन सकेन? यो नेपाल आफैमा भौगोलिक विखण्डताको एउटा देशमा परेका कारणले हरेक वर्ष यस्तो जुनसुकै देशमा पनि भइराखेको छ र हाम्रो देशमा चाहिँ राष्ट्रिय रूपमा चाहिँ बाढी पीडित सम्बन्धी, चाहे भूकम्पको सम्बन्धी होस्, यो प्रकृतिले दिने त्यस्ता दुःखको सम्बन्धीमा एउटा पूर्व तयारी नै सेना नै बनाउन पर्ने हुन्छ। त्यो चाहिँ बनाउन एउटा पार्टीले साँच्चै नै सत्तामा गएर आफ्नो नीति तथा कार्यक्रम लिएर आएर बनायो भने त्यो एकदम पूर्ण रूपमा हुन्छ। नत्र भने गठबन्धनको पालामा सबै चिज सबै ठाउँमा पहुँच राख्न सक्दैन। यो हाम्रो यो दुर्भाग्य पनि हो। यसमा धेरै खर्चहरू आउँछ, धेरै मेन्टेन गर्छ। राज्यले आशा राखेको छ भरपर्दो जति सक्दो अहिले गर्नको लागि त थोरै थोरै कुराहरू त केही गरिरहेको छ, तर त्यो पूरक छैन। तपाईँको जुन संवाद आएको थियो, पूर्व तयारीहरू, ट्रेनिङहरू थुप्रै गर्नुभयो। यसको लागि बजेट पनि तपाईँले थुप्रै परिचालन गर्नुभएको थियो होला। हामी सतर्क छौँ भने तपाईँले संवाद दिनुभयो। यो अहिले सप्तकोशीले कैयौँ ठाउँमा चाहिँ डुबान पारेको छ, कटान पारेको छ। बाँकी समय तपाईँहरू ध्यान जानु पर्दैन। यो भूगोल नै, मैले होइन भने हाम्रो यो भूगोल नै यस्तै अप्ठ्यारो ठाउँमा छ। पहाडी मुलुकदेखिसम्म ठाउँमा रहेको यो भूगोल यति धेरै अप्ठ्यारो छ कि, अनि अर्को कुरो के छ भने मैले अहिले जोडेँ, यसको लागि अथाह सम्पत्ति चाहिन्छ, अथाह खर्च हुनेछ। त्यो बनाउनको लागि त भिन्दै नै सेना, भिन्दै नै कार्यदल, भिन्दै नै एउटा समिति बनाउनु पर्नेछ। तर त्यो बनाउने तयारीमा ट्रेनिङका कुराहरू अहिले प्राकृतिक दोहन भइरहेछ। कति बाटोघाटो बन्न पर्ने ठाउँको पुगेको छैन, नचाहिएको ठाउँमा रोड गइएको छ, त्यसमा
कस्तो प्रकारको इन्जिनियरिङ हुनुपर्ने हो त्यो टेक्नोलोजी पुगेको छैन। आफ्नै बुद्धि विवेकले सामान्य तरिकाले विकास गर्दाखेरि जहाँ खन्न नहुने थियो, जहाँ बनाउन नहुने थियो, जहाँ बाटो पुर्याउन नहुने थियो, डाँडा काँडा खोला नालाको के जतन गर्न पर्थ्यो त्यो पूर्वाधार तयार गर्दै आउँदाखेरि मिलाउन नसकेको कारणले यो झन् विकराल हुँदै गएको हो। यसको लागि छुट्टै एउटा निर्माण गर्नुपर्ने छ। पार्टीले त्यसको विषयमा सोचेको छ। अब कहिले गर्ने भने कि अहिले पनि त्यही समस्या देखियो। गत वर्ष पनि त्यही सप्तकोशीले डुबान पार्यो, फेरि डुबान परे। लामो समयदेखि यही समस्या छ, निराकरण किन हुन्छ? सप्तकोशी मात्रै होइन, देशभरि नै पूर्वदेखि पश्चिमसम्मको यो सम्वाद पनि बन्द हुन्छ। नै यो एउटा योजना हो। यो योजना हो। यसलाई कुन तरिकाले बनाएर देशका यी भइपरिआएका समस्याहरू इमिडिएटली कसरी त्यसको चाहिँ समाधान गर्न सकिन्छ, त्यो प्राथमिक रूपले कसरी उपचार गर्न सकिन्छ, ती चिजहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी जनतालाई सहज गर्न सकिन्छ, सुलभ गर्न सकिन्छ, ती चिजमा बनाउने एउटा तयारी भइरहेको छ। त्यो जुन दिनमा निस्किन्छ अनि जनतालाई थाहा हुन्छ यो पार्टीले कहाँ कहाँ के गरिरहेको छ भनेर। अहिले त्यो कार्यक्रम बाहिर देखिएको छैन, गर्भभित्र छ। त्यो गर्भभित्र भएको बेलामा ठ्याक्कै के गर्ने त भन्ने कुराहरू चाहिँ अहिले ठ्याक्कै आज उपचार भएको छैन। यो लामो रूपमा एक दिन देखिने गरी बाहिर निस्किन्छ। त्यो बेलामा चाहिँ जनतालाई आवाज हुनेछ, कार्यक्रम बनाएका रहेछन् यिनीहरूले भन्ने कुरा। अहिले प्रत्येक सरकारको नजर कहाँ छ भने बाटो बनाउने। अहिले समस्या के आयो? बाटो जताततै भएपछि पहिरो गयो भनेर समस्या आएको छ। अहिले आम जनताको गुनासो त्यही छ, बाटोले पहिरो गयो। यो मैले नेपालमा कस्तो थियो भने तपाईँले एउटा समय होइन, बाटो त सुगमताको लागि पो होला त, पहिरो लागि त होइन होला। मैले नेपालको कुरो जोड्दाखेरि अलिकति यसलाई पूरक भएन, यो अलिकति घुमाउरो पाराले बुझ्नुपर्छ। एउटा सिजन हुन्छ। जस्तै मैले योभन्दा अघिल्लोपल्ट संसदमा पनि चाइनाको संसदहरूमा हेरेको थिएँ, त्यहाँ इन्जिनियरहरूको सङ्ख्या धेरै रहेछन्। किन भन्यो भने त्यो इन्फ्रास्ट्रक्चर बन्ने समयमा त्यो नै विषय विज्ञहरू भयो भने भविष्यमा कालान्तरमा त्यो बाटो बन्दै गर्दा कस्तो बन्नुपर्छ, त्यसको असर के हुन्छ भनेर त्यो एउटा टोली तयार भयो भने त्यसको इन्फ्रास्ट्रक्चर राम्रो बनेर दीर्घायु रूपमा बलियो हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ अहिले कस्तो भएको छ भने राजनीतिक रूपमा त्यो हुँदै गर्दा पनि कस्तो क्यापासिटी भएको मान्छे चाहिँ त्यो संयोजक बन्न पर्ने हो, त्यसको त्यो कार्यदलको प्रमुख बन्न पर्ने हो। त्यो इन्फ्रास्ट्रक्चर बन्दै गर्दाखेरि बाटोघाटोको निम्ति कसको समितिभित्र तयार हुनुपर्ने हो, त्यो समिति बनेको छैन। अहिले जसलाई मन लाग्यो त्यसलाई काम चलाउनको लागि बनाइएको छ। हिजो कस्तो समाचार पनि बाहिरियो भने न यता बाटो छ न उता बाटो छ, तर पक्की पुल करोडौँ खर्च गरेर बनाइएको छ। त्यो तपाईँलाई पनि थाहा होला। यो नीतिगत रूपमा 5 नम्बर प्रदेश नीतिगत रूपमा भ्रष्टाचार भएको छ। दुवैतिर बाटो छैन तर पक्की पुल करोडौँ खर्च गरेर पक्की पुल बनेको छ। यो नीतिगत रूपमा भ्रष्टाचार गर्ने भनेको पार्टीलाई कहिले पार्टी भनेको नि एउटा कुरो कस्तो हुन्छ भने पार्टी भनेको पार्टीलाई दोष दिँदै गर्दा पार्टीभित्रका कुपात्रहरूले कुनै चिज गर्दाखेरि त्यसको दोष पार्टीले लिन पर्ने हुन्छ। तर त्यो पार्टीका स्वयं नेता हो भने नेता साँच्चै नै त्यो एउटा घरको अभिभावकले जति जिम्मेवारमूलक काम गर्न पर्ने हो, पार्टीको नेताले पनि त्यसरी नै त्यो सोच दिन पर्ने थियो। र त्यो राष्ट्र, त्यो जनता, त्यो समाजको लागि ऊ नेता भएको थियो भने त्यो राष्ट्र, त्यो समाज, त्यो जनताको लागि के दिन पर्ने थियो त्यो प्रकारले दिएको भएको भए यी समाचारहरू आउँथेनन्। यो सत्य हो। तर त्यो कुपात्रका कारणहरूले गर्दा आएका छन्। म त्यसको पक्षमा छैन, कुनै जनता पनि त्यसको पक्षमा छैन, कुनै सरकार पनि त्यसको पक्षमा छैन। तर ती जसले गरे तिनीहरूको कारवाही हुनुपर्छ। किन भन्यो भने अहिलेको समाज भनेको पारदर्शी समाज छ। जो मैले अहिले चाइनाको कुरो किन जोडेँ, जो विज्ञ छ त्यही चिज बनाउँदै लैयो, अर्को पिँढीसम्म तयार गरियो भने त्यो सिस्टममा आइसकेको छैन। नेपालमा राजनीतिक परिवर्तन त भएको छ, तर को मान्छे कहाँ बस्ने भनेर, कोले कस्तो कार्यक्रम चलाउने भनेर ठ्याक्कै त्यसको बाँडफाँड गरिसकिएको छैन। त्यो बाँडफाँड भएको दिनमा जो विज्ञ त्यही ठाउँमा बस्छन् अनि कार्यक्रम नीति तथा कार्यक्रमहरू तयार गर्छन् अनि त्यसपछि चाहिँ त्यो यस्तो स्मुथली जान्छ कि अनि प्रत्येक जनतालाई महसुस हुनेछ अब देशले साँच्चै कोल्टो फेर्छ त।
अहिले नफेरेको कारण के छ भन्यो भने कार्यविभाजन भएन। कार्यविभाजन भएको छैन। तपाईँले यो संवाद जोड्नुभयो, तपाईँलाई के जोड्नु मन लाग्यो त्यसो भए? यो बाढी आउनुभन्दा पूर्व सन्ध्यामा तहदेखि लगायत कयौँ ठाउँमा चाहिँ नि ट्रेनिङ गरे, पूर्व तयारी गरे, त्यसको लागि थुप्रै बजेट पनि खर्च भयो होला। तर अहिले डुबान परे कयौँ चाहिँ ठाउँबाट फोन आइरहेको छ, अझै पनि सरकार कोही पनि आएका छैन। यो टेन्डर प्रक्रिया कस्तो थियो भने राजाकै पालादेखि, राजामा बरु त्यसमा हामीले समाचार पनि बजायौँ, ट्रेनिङ यति यति ठाउँमा भयो, यहाँ भयो, त्यो भयो भनेर चाहिँ हामीले समाचार पनि बजायौँ। यो राजाकै पालादेखि नि कस्तो थियो भने अनि राजाको कुरा नगरौँ, मैले त्यो पाला लिएर यहाँ जोड्दाखेरि पूरक हुन्छ भन्न खोजेको। त्यो राजाको पाला नि त्यस्ता कार्यक्रम हुन्थ्यो र यस्ता धेरै छताछुल्लो रूपमा जहाँसुकै सामाजिक रूपमा सामाजिक मिडियाहरूको तयार थिएन र हामीले सुन्न पाएनौँ। त्यही राजाको पालाको जस्तो ब्युरोक्र्याट थियो, राजालाई जे कुरा पनि ठिक छ भनेर भनिएको थियो, अहिलेको ब्युरोक्र्याट पनि त्यो फेरिएको छैन त्यो अवस्था। दोष दिँदै गर्दा सबै दोष नेताहरूलाई दिइराखेको छ हरेक पार्टीको। म यो भन्दिनँ कि सबै पार्टीका हरेक पार्टीका नेताहरू खराब छैनन्, म यो भन्दिनँ कि होलान् त्यहाँभित्र चामलभित्र देखिएका धान जस्तै, चामलभित्र मिसिएका ढुङ्गाहरू जस्तै सेतै ढुङ्गा भएर कहिलेकाहीँ झुकिएर भात खाँदा दाँतमा ढुङ्गा लागे जस्तै गरेर त्यो लागिएको छ, त्यो देखिएको छ। तर त्यो के हो भने एउटा दुईटा पात्रले बिगारिदिए भनेर सिङ्गो देश नै धमिलिया छ, पार्टी नै यस्तो छ उस्तो छ भनेर अहिले व्याख्या गर्नु अनुचित हुन्छ। यो पार्टी यहाँ आउनमा मैले फेरि राजाको सँगसँगै जोडेँ, राजाको विवाद होइन, तर त्यो बेलामा जसरी ठुल्ठुला काण्डहरू हुन्थे ती देखिन्थेन, अहिले देख्न पाइएको छ। यो देख्न पाइएको छ। आज तपाईँ र म राज्यको विषयमा बहस गर्न पाइएको छ, नेताको विषयमा कुरा काट्न पाइएको छ, हिजो बन्दै नबनेको हुँदै नभएको ठाउँमा दुवैतिर बाटो नभएको ठाउँ पुल बनेको छ भन्ने समाचार आएको छ, बाढी पीडितको यी चिजहरू आएको छ भनेपछि एउटा सामान्य जनताले नि प्रत्याभूति गर्न पाएको छ कि आज खुल्ला रूपमा आफ्नो तपाईँले कुरा हामीले काट्न पाएका छौँ भन्नुभयो। यो बिचमा मलाई के जोड्नु मन लाग्यो, धरानका अर्क सम्पाङ मेयर जो 2 महिना लगभग 2-2.5 महिना जति भयो होला उहाँ चुनिनु भएको, प्रत्येक दिन उहाँलाई सर्वदान गर्ने मान्छेको सङ्ख्या बढ्दै गएको छ। उहाँको तारिफ अहिले यति हुन थालेको छ, सम्भवतः त्यति तारिफ कुनै नेताले पाएको छैन होला। हरेक दिन सङ्ख्या बढ्दैको छ, सर्वदान त्यत्तिकै बढेको छ। उहाँले सरकारको बजेट उपयोग गर्नु भएको छैन, आम जनताले अनुदान दिइराख्नु भएको छ। तारिफ पनि त हुँदो रहेछ नि त, यदि राम्रो काम गर्न सक्यो भने जनताले पनि साथ दिँदो रहेछ, प्रुफ भयो नि त। जनता भलै उहाँले सानै काम गर्नुभयो होला, तर उहाँप्रति जनता ओर्लेको त तपाईँले स्पष्टै देख्नु भएको छ होला नि। जनताको लिडर हुने भनेको कुरो सानो कुरो छैन। जनताको मन जित्नलाई मैले तपाईँलाई त्यो पनि भने सरकारको बजेट अझै पनि अर्क साम्पाङले प्रयोग गरेका छैन, अनुदानमा आउँदैछ हरेक कुराहरू। म त्यहाँसम्म जान्न चाहेँ। हामीहरूको हिजैदेखि कस्तो थियो भने जनताले प्रशंसा पनि गर्दैछन् भन्नु खोजेँ होइन, तपाईँले गाली मात्रै गर्न पाएन। जनताले गाली गर्ने भन्दा पनि जनताले नै आजसम्म जो नेता भए जनताले नै बनाएका हुन्, चाहे त्यो काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, जोसुकै जनता भने जनताले बनाएका नेता हुन्। ती मध्येका एउटा बिरलै रूपमा अर्क साम्पाङको कुरो गर्नुभयो। मान्छेले इच्छा शक्ति राम्रो राख्यो भने तपाईँले कुनै पनि निर्णयमा कैफियत राख्नु भएन, कुनै पनि निर्णयमा कुनै पनि काममा कैफियत राख्नु भएन, कुनै पनि काममा नाफा सोचेर व्यक्तिवादी बन्नु भएन भन्यो भने जनताले एक दिन न एक दिन चिन्छ, सहयोग गर्छ। चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो स्वतन्त्र किन नहोस्। किन भन्यो भने जसले पनि राम्रो चाहेको छ, जसले पनि राम्रो चाहेको छ होला। नेताको वरिपरि रहेका सीमित नेताहरूले चाहिँ आफ्ना नेता कार्यकर्तालाई जोगाउन लागे होला, ती पनि होलान्, तर आम पब्लिक हिजोको जस्तो पब्लिक छैन। अहिले धेरै परिवर्तन भएको छ। त्यही भएर जनताले स्याबासी दिने, माला लगाउने, तारिफ गर्ने यी कुराहरू हुन्छन् र सायद यसरी नै राम्रो हुँदै जान्छ। हामी के हो भने हाम्रो बानी के छ भने सकेसम्म कुरा काटेर भन्नाले अर्कालाई डोमिनेट गरेर अर्कालाई हुँदैन कि भनेर निराशा भएर हामी निराशामुखी। यो संवाद हामी सकेसम्म पोजिटिभ गर्न चाहन्छौँ, सकारात्मक गर्न चाहन्छौँ। हो, त्यो गरेनौँ तर देख्ने आधार कहीँ पनि देख्दैन, के गर्ने तपाईँ नि भन्नु। त्यो समय, त्यो एउटा समय आउँछ। अब शब्दको सिउ समस्या 1 वर्षको मात्र होइन, यस तारिक मात्र समस्या होइन, यो शताब्दी बितिसक्यो, समस्या त्यही छ, जिउको त्यही छ। यदि पारिपट्टि हेर्ने हो भने भारतले आफू वाल लाउँदै आफूलाई सुरक्षित गर्दै गएको छ। हामी सधैँ डुबाउनु मात्रै पर्ने, पानी पनि भारतले युज गर्ने,
तटबन्ध पनि भारतले लगाउने अनि हामी चाहिँ सधैँ डुबाउनु पर्ने, कसरी सकारात्मक संवाद गर्ने? होइन, यो मैले भने पहिला देशको आय स्रोत आम्दानीले देश चल्ने हो, देश माथि लाग्ने हो। घरको आय स्रोत आम्दानी भएन भने सायद त्यो घर चल्दैन। त्यसले कस्तो भएको छ, यही पानी हामीले प्रयोग गर्न नि पाएको छैनौँ। पानीले हामीलाई नै झन् दुःख दिएको छ, हाम्रै पानी हामीले प्रयोग गर्न नि पाएको छैनौँ, पानीले हामीलाई दुःख दिइरहेको छ। यही कुराहरू आयो। तर हामीसँग साँच्चै नै भन्यो भने अहिले गल्फ कन्ट्रीमा, अरेबियन मुलुकहरूमा पिउने पानी छैन। हाम्रो यस्तो पानी छ कि संसारभरि हामी पानी नै निर्यात गरेर पैसा कमाउने ठाउँमा छौँ। त्यो काम कसको? नेताहरूको हैन? काम मैले भने त्यो काम नेताहरूको हो। नेताहरूको हुँदै गर्दाखेरि नेताहरूसँग राज्यको आम्दानी के छ? राज्यको आम्दानी त चाहिन्छ हरेक चिजलाई। यो गर्दै जाने कुरो त एउटा गतिशील छ, हुँदै जान्छ, गर्दै जान्छ, आफ्नो ठाउँ छ। यी चिजहरू गर्नको लागि जस्तै हाइड्रो प्रोजेक्टहरू, बिजुलीका अहिले 80,000 मेगावाटको कुरा छ, अहिले 1,000 भन्दा तलै छ, अझै माथि गएको। राज्यको ढुकुटी त कसरी राम्रो हुन्छ त? करोडौँ करोड भ्रष्टाचार भयो भने तपाईँले पनि थाहा छ, बालौटार सिद्धि भने तपाईँलाई पनि थाहा छ, जहाज किनिन्छ त्यसमा पनि भ्रष्टाचार तपाईँलाई थाहा छ, अनि कसरी राम्रो ढुकुटी हुन्छ? त्यो सबै नेताहरू नै भन्ने कुरा पनि तपाईँलाई थाहा छ? नै, नेताहरूको नाम पनि आइसकेको छ मिडियामा, सबैले सुनेका छन्। योले यो गरे भने अनि फेरि भन्दैन तपाईँले राज्यको आय स्रोत त राम्रो हुनु पर्यो। आय स्रोत जति आउँछ त्यो त सबै कुम्लिहाल्छन् नि। जस्तै हुन्छ। मैले अहिले भने राज्यले सकेसम्म दोहन गर्ने प्रवृत्ति छ नेताहरूको। होइन, त्यो कोही होला, तपाईँलाई त्यस्तो लाग्यो, कोही होला नि त्यस्ता पनि, नहोला नि भन्न सक्दिनँ म। तपाईँहरूले भने देश रिमिटान्सबाट चलेको छ, योबाट सबै खाडी मुलुक बाहिर। यो एउटा कस्तो छ भने समयको माग हो क्या। यो सबै समयको माग हो। मान्छेले चाहेर रोकेर अहिले साँच्चै नै भने सरकारले जानै भनेर पठाएको त छैन। साँच्चै भन्यो भने सरकारले जा भनेर पठाएको त्यसो यहाँ के गर्ने त? तर यहाँ गर्ने वातावरण नभएको कारणले उसले जीवन जिउने आधार खोज्नलाई ऊ प्रवासी भएको छ, ऊ विदेशिएको छ। त्यसो भए सरकारले जाऊ पनि भन्दैन, उहाँहरूको व्यवस्था पनि गर्दैन। व्यवस्था पनि भएको छैन। यो व्यवस्था कस्तो छ भने जनताले सरकारलाई सहयोग गर्न पर्छ। सरकारलाई जुन ठाउँबाट हुन्छ त्यही ठाउँबाट सहयोग गर्नुपर्छ। चाहे त्यो शिक्षक होस्, चाहे त्यो कृषक होस्, चाहे त्यो फौजी होस्, चाहे त्यो कर्मचारी होस्, जहाँ छ त्यहाँबाट जनतालाई सरकारलाई सहयोग गर्नुपर्छ। सरकारमा बस्नेले पनि जनतालाई कहाँ अप्ठ्यारो भएको छ ती विषयमा के सेवा सुविधा दिएर उसको, चाहे त्यो उद्योग छ भने उद्योगको उन्नति, प्रगति, समृद्धि कसरी हुन्छ त्यो विषयमा अध्ययन गरेर त्यसको रिसर्च गरेर त्यसलाई त्यो प्रकारको सहयोग सुविधा दिनुपर्छ। यो दोहोरो चिजहरू नेपालमा हुन सकेका छैन। हामी बीच धेरै दूरी छ यसको। यो दूरी निर्माण कहिलेसम्म होला सम्भव छ त भन्यो भने मलाई अहिले व्यक्तिगत रूपमा, म पार्टीगत नभनिकन यतिखेर व्यक्तिगत रूपमा सोचेँ भने साँच्चै रुन मन लाग्छ। किन भन्यो भने पब्लिक तयार हुँदै गर्दाखेरि पश्चिमा मुलुकको शिक्षा पढाइएको छ, नेपाल जानेको छैन। पश्चिमा मुलुकको शिक्षा पढाइएर युरोप अमेरिकन अस्ट्रेलियन बनेर +2 हुने बित्तिकै बाहिर गएको छ। उसले यहाँ केही गर्ने आँट जमरको केही नै गर्दैन। फेरि केही नभएको मान्छे होइन, त्यहाँ गएर उसले फी तिरेर पढ्न सक्ने अवस्था छ भने यहाँ उनले साना तथा घरेलु उद्योगहरू त केही बनाउन सक्थ्यो। यदि राज्यले केही नगरेको भए पनि त्यो उद्योग समृद्धिको एउटा पाइलामा जान सक्थ्यो। त्यो नेपालमै युज हुनपर्ने सामग्रीहरू पनि उत्पादन गर्न सक्थ्यो। तर त्यो विषयमा पनि किन भन्यो भने लगानीकर्ता आफ्नो लगानी नडुबोस् भन्ने चाहन्छ। पब्लिकले पनि के सोचेको छ भने यहाँ बसेर मेरो छोरा मेरो छोरीको भविष्य रहँदैन कि कतै उता गए केही हुन्छ कि भन्ने त्यो जनतालाई पनि एउटा भ्रम छ। जनतालाई नि के विश्वास हुनपर्छ भन्यो भने जनताले पनि राज्य चलाउने सरकारलाई मात्रै गाली गरेर टिभी हेरेर सोफामा बसेर गाली गरेर पुग्दैन यसलाई। म यो मानेमा के पोजिटिभ छु भने गुनासो गर्ने ठाउँ छ, भन्ने ठाउँ छ, उजुर गर्ने ठाउँ छ, हरेक चिजहरू छन्। तर आफूले आफ्नो देशको निम्ति के गरे त? मैले यो देशको निम्ति के गरेँ, मैले यो समाजको निम्ति के गरेँ भनेर जनताले आफैले पनि बुझ्नुपर्छ। त्यही भएर यहाँ कस्तो गरिदिएको जस्तो लाग्छ भने पश्चिमाले हामीहरूलाई
यस्तो तालले बिगारिदिएको छ कि आइएनजिओहरू आएर हुने नहुने चिजहरू सिकाइयो हरेक मान्छेलाई थोरै थोरै पैसामा किनेर हरेक चिज नहुने कुरा मात्रै सिकाइयो। हामीसँग एउटा एकताको माला थियो, त्यो माला छैन, अहिले छताछुल्ल भएको छ। हरेक मान्छे आफैलाई असाध्यै यति धेरै ज्ञानी सम्झिएको छ, यति धेरै विद्वान सम्झिएको छ, आफूले जानेको कुरा सर्वमान्य मानेको छ। तर राष्ट्रको खाँचोको निम्ति उसले दिनपर्ने कुरा के थियो त्यो विषयमा अध्ययन गरेको छैन। ऊ त आफ्नो दुनियाँको विषयमा अध्ययन गर्न सक्छ, संसारको विषयमा अध्ययन गर्न सक्छ। नेता कस्तो भइदियो भने, मैले अलिकति बाहिर गएँ, समय प्रसङ्गलाई बाहिर लिएर गएर, युक्रेनमा साँच्चै नै जेलेस्की नेता हुन्थेनन् भने आज युक्रेनको हालत त्यस्तो हुन्थेन। 30औं लाख पब्लिकहरू कहाँ छन्, के हालतमा छन्, त्यो संसार कस्तो बिग्रिएको छ, कति तहस नहस भएको छ, त्यस्तो हुन्थेन। त्यही भएर नेताले सोच्दिने भनेको राज्यको नीति बनाउने, राज्य मूल नीति बनाइदिएर पब्लिकलाई दिने कुरा हो। तर यहाँ हामी साह्रै सानसानो कुरामा, व्यक्तिवादी कुरामा, नामामुखी कुरामा हामी अल्झिएर राज्यलाई सहयोग गर्ने कुराहरू छैन। नेताले आफैले आएर केही नै गर्दैन, त्यो नीति बनाउने ठाउँमा छ। त्यो नीति जनताको उत्तरदायित्व निम्ति, जनताको प्रत्याभूति आवश्यकताको निम्ति पुरा हुने प्रकारको निम्ति, चाहे त्यो कृषिका कुरा हुन्, चाहे त्यो शिक्षाका कुरा हुन्, चाहे ती कर्मचारी, मैले अहिले जोडेँ, हरेक नीतिहरू चाहिँ त्यस्तो प्रकारको बनिदियो। त्यो आफू नदेखिकन जो किङ मेकर हुन्छन्, जो किङ मेकरहरू बसेर त्यस्ता राम्रा नीति बनाएर राम्रा नेतालाई त्यहाँ पुर्याउन र त्यो राज्य सञ्चालन गर्न चलाइयो भने आज संसारकै उत्कृष्ट देश बन्छ भन्ने आशामा छु म। मेरो नेपालमा नभएको कुरो केही छैन। प्रकृति सौन्दर्यता संसारकै लागि, संसारमा नपाइने चिज जति जडीबुटीहरू, औषधि, आयुर्वेदका चिजहरू नेपालमा पाइन्छ। यति राम्रो भूगोल छ। यो जोडिहाल्नु तपाईँले। अहिले विश्वका नागरिकले पनि के भन्छन् भने नेपालमा सबै कुरा छ, तर नेपालमा नपुगेको कुरा, नमिलेको कुरा भनेको एउटा राजनीति मात्रै हो। म यो तपाईँले भनेको कुरामा 100% सहमत छु, 100%। यो पनि संस्कृति छ हामीसँग, पर्याप्त छ हामीसँग, प्राकृतिक छ, जल छ, स्रोत छ, मलिलो माटो छ। यो यसका बावजुद पनि हामी गरिरहेछौँ। यही बिगार्नलाई मैले भने, यो बिगार्नलाई संस्कृति संस्कार भनेको चाहिँ एउटा रुखको जरा हो। त्यो जरा संस्कृति संस्कार बन्यो भने त्यो जराले सिङ्गो रुखलाई धानेको हुन्छ। तर हाम्रो यहाँ के गर्न लागेको छ भने पाश्चात्य मुलुकका मान्छेहरूले तिनीहरूको यस्तो कार्यक्रम बनाइएको छ, त्यसको जरा खोतालिदिने, यहाँको संस्कार पुरै बिथालिदिएर सिद्ध्याइदिने। यहाँ सिद्धिएपछि यो अस्थिरता हुन्छ र यहाँ भएका चिजहरू सबै विदेशीहरूले आफ्नो कब्जामा लिन पाउँछन्, सित्तीमा लान पाउँछन्। यहाँ राज्य विस्तार गर्ने आज मात्रै होइन, जुन बेलामा हाम्रो देश 2200-2400 थियो, त्यो बेलामा पनि एउटा लडाइँ थियो। त्यो लडाइँ एकीकरण हुँदै थियो। त्यो बेलामा भारत 400वटा राष्ट्र थिए। त्यो 400वटा राष्ट्रमा पनि त्यस्तै थियो, खालि लडाइँ थियो। त्यहाँ के थियो भने सीमित मान्छे नेता थिए, सीमित मान्छे राजा थिए, भागा जति सबै के थिए भने सिपाहीहरू थिए। राज्यको निम्ति लड्नको निम्ति, सीमा बढाउनको निम्ति, काम गर्नको निम्ति, लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, आफ्नो अधीनमा राख्नको निम्ति त्यसले के सम्झिन्थ्यो भने आफूलाई प्रतापी राष्ट्रको नायक सम्झिन्थ्यो। त्यो प्रतापी राष्ट्रको नायक हुन्थेन त्यस्तो मान्छे, त्यस्तो मान्छे खलनायक हुन्थ्यो। त्यही कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ कस्तो भएको छ भने सम्पूर्ण कुराहरू छ, त्यसको प्रयोग, त्यसको म्यानेजमेन्ट गर्ने तरिकासम्म अहिले आइपुगेको छैन। अहिले राजनीति यहाँ जो गरेर नेता भइरहेका छन् उनीहरूको सामर्थ्यले पनि पुगेका छैन। उनीहरूले नि आह्वान गर्न पर्यो संसारभरि रहेका हाम्रा नेपालीहरू अहिले आर्यनन बनेर संसारभरि जहाँ रहेका छन् तिनीहरू धनाढ्य पनि भइसकेका छन्, ती उद्योगका मालिकहरू पनि भएका छन्, ती साइन्टिस्ट विज्ञानका मालिक पनि भइसकेका छन्। तिनीहरूलाई आह्वान गरेर अब देश बनाउने कार्यमा सबैलाई देशमा भित्र्याएर त्यसको नीतिगत रूपमै के गर्न सकिन्छ, कस्ता कस्ता प्रोग्राम गर्न सकिन्छ, कस्ता कस्ता उद्योग खोल्न सकिन्छ, देशलाई आवश्यक कुराहरू के हो, त्यो संस्कार रहितको हुनुपर्छ। त्यो संस्कार संस्कृति छोडेपछि कस्तो हुन्छ भने त्यो विरासत सिद्धिन्छ। जब विरासत सिद्धिन्छ, विरासत सिद्धिएपछि
सबै कुरोहरू अन्यलमा हुन्छ। अहिले के भएको छ भन्यो भने हरेक पार्टीमा आफ्नो आफ्नो पार्टीका नीतिहरू छन्। त्यो पार्टीको नीतिहरूमा कस्तो छ भने संस्कार संस्कृतिको विषयमा साँच्चै नै व्याख्या भएको छैन जुनसुकै पार्टीमा पनि। अनि त्यो नभएपछि एक्चुअल रूपमा कसरी लाग्न पर्ने हो त, हाम्रो विरासत के हो, यो सबैले एकपल्ट फर्किएर जानुपर्ने हुन्छ। एकपल्ट फर्किएर गएपछि हाम्रो कसरी चलेको थियो, यो मुलुक कस्तो थियो, यो मुलुक कसको हो। यहाँ गफ गर्दै गर्दा वेद सनातनदेखि एउटा शास्त्र तयार भयो, त्यो शास्त्रबाट नै अनेक कानुनहरू बने, अनेक नीति नियमहरू बने। त्यो नियम अन्तर्गतको त्यही पढाइ लेखाइ अन्तर्गतको आज हामीहरू छौँ। चाहे त्यो वेदको कुरा गर्यो भने, चाहे त्यो उपनिषदको कुरा गर्यो भने, त्यहाँ पनि के भनिएको छ भने अन्याय, भ्रष्टाचार, प्रजातन्त्र, लोकतन्त्र, यहाँ पनि व्याख्या छ। रामको पालामा कस्तो प्रजातान्त्रिक शासन व्यवस्था थियो, चाहे मगधको पालामा कस्तो प्रजातान्त्रिक व्यवस्था थियो, रावणको पालामा कस्तो प्रजातान्त्रिक व्यवस्था थियो, त्यो व्यवस्था छ। हो त्यस्तै मध्येको एउटा एउटा व्यवस्था यहाँ कस्तो चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक एकदम चाहिएको, जनतालाई कस्तो चाहिएको त्यस्तो समृद्धि हुने किसिमको बनाउनको लागि नेताहरूले अझै फराकिलो मन बनाएर सोच्न। यसमा त कहिले संवादै हुन सकेन, यो त स्पष्ट यो संवाद भएको छैन। यो संवाद पनि अब समयले माग्दैछ। मैले कुरो उठाएँ, समयले माग्दैछ, हरेकलाई चासो हुन्छ। हिजो हामीले नदेख्या नजाने कुराहरू धेरै छन्, धेरै छन्। यसलाई के कारणले बिग्रिएको रहेछ कारण खोज्न जरुरी छ। त्यो कारण खोजेपछि जनमत सङ्ग्रहबाट एउटा तयार गरेर साँच्चै नै यो चाहिने कुरो। आज सदनमा आपतकालीन बैठक राखेर पनि सप्तकोशीको बारेमा संवाद हुनु पर्थ्यो, बस्नु पर्थ्यो। यो देशप्रति प्रेम, देशप्रति माया थियो भने आज संसद आकस्मिक चल्नु पर्थ्यो, पर्दैन थियो। संसद त यस्तो भएको छ कि त्यहाँ संसद कस्तो भइरहेछ भन्यो भने पार्टीले देशका मुद्दामा एजेन्डामा चाहिँ संवादै हुँदैन, संवाद भएको छैन। धेरै समय खर्च भएको छ, धेरै समय हरेक पार्टीका हरेक नेताहरूको धेरै समय खर्च भएको छ। त्यो बनाउने, त्यो सिस्टम बनाउने कुरैमा अल्झिरहेछन् अहिलेसम्म। त्यो सिस्टम बनिसकेपछि त एक दिन जान्थ्यो, चाहे जुनसुकै भए पनि। तर त्यो सिस्टम बनाउने, कस्तो चाहिँ सिस्टम बनाउने त भनेर त्यो सिस्टम बनाउने कुरामा नै अहिले त भइरहेछ होला। अहिले संविधान सभाबाट संविधान बन्यो, संविधानमा कति कुराहरू पूर्ण छैनन्। कोही 47 का कुरा गरिरहेछन् अहिले पनि, कोही पुराना राजाको कुरा गरिरहेछन् अहिले पनि, अहिले कोही लास भइरहेछ। तपाईँले यो सोधे त्यसो भए मैले यो संवाद किन हुन्छ? मैले तीन चारवटा तपाईँलाई देश देखाउँछु। चीनलाई हामी अटोक्रेसी भन्छौँ, सम्पन्न छ। ब्रिटिसलाई हामी प्रजातान्त्रिक भन्छौँ, राजा भएको देश भन्छौँ। अझ भन्नै पर्दाखेरि त्यो पनि सम्पन्न छ। अमेरिकालाई स्वतन्त्र भनौँ पूर्ण रूपमा लोकतान्त्रिक, त्यो पनि सम्पन्न छ। जुनसुकै हेर्दा पनि सम्पन्न देखिन्छ हेर्दाखेरि। यो सिस्टम पद्धतिले त खासै फरक नपार्दो रहेछ। अनि हामीलाई मात्र पटक पटक पद्धतिकै लागि भनेर लड्ने अनि परिवर्तन नआउने हाम्रो देश होइन त्यो। यो व्यवस्था चाहिँ कस्तो लाग्यो भने मलाई, हाम्रो तपाईँलाई तीनवटै व्यवस्था देखेँ मैले। राजा भएको ठाउँ पनि उत्कृष्ट छन्, कैयौँ देशहरू, जापानमा पनि राजा छ। मैले यहाँ ठ्याक्कै देखेको तपाईँ अटोक्रेसी भनेको चाहिँ चीन हो, चीनमा पनि सम्पन्नता छ, आज म विकास छ। मैले तपाईँले भने सबैको एन्सर एउटैमा दिन्छु। राम श्यामहरू राखेर केही पनि फरक नहुँदैन। नै यहाँ मैले तपाईँलाई एउटा एन्सर दिन्छु। यो एन्सर चाहिँ संविधान उत्कृष्ट भन्ने तपाईँहरू नै हो। संसारकै उत्कृष्ट फेरि पटक पटक संशोधन गर्नुपर्ने, अध्यादेश ल्याउनु पर्ने, तपाईँहरू चितोर्ने होइन यो संविधानलाई। यो के भएको जस्तो लाग्छ भने मलाई यो भन्न हुने कुरा हो कि होइन मलाई थाहा छैन। यो भन्न हुने कुरा हो कि होइन नि थाहा छैन। तर म के भन्छु भने यसैको कारणले यो देश यस्तो भएको, यसैको कारणले। म यो कारण के हो तपाईँलाई खुलस्त भनिदिन्छु। आज दुई पटक पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल भारत जानुभयो, मोदी भेट्छु भन्नुभयो, तर भेट्न दिएन। यो अपमान होइन? यो मोदी भेट्दैमा नभेट्दैमा होइन, हाम्रो हैसियत कहाँ गयो भन्नु खोजेको हैसियतको कुरा त हो। तर भेट्दैमा नभेट्दैमा नि त्यति धेरै विशाल त्यस्तो धेरै उचाइ राख्दैन। विदेशीहरू जो आए नि हामी भेट्न दिने। त्यो त हाम्रो हामीसँग त्यो त्यस्तो नभएर हो। त्यो के भने हामीसँग परराष्ट्र नीति सम्बन्धीको कोही चिजहरू हुन पर्थ्यो, कसले के कार्यक्रम गर्ने भनेर मैले त्यो भने नि त। राम्रो तरिकाले त्यो व्यवस्थापन फेरि पनि तपाईँ भन्नुहुन्छ व्यवस्था पुगेन, सिस्टम पुगेन, पद्धति पुगेन। होइन, त्यो नपुगेकै हो। त्यो कहाँनिर पुगेको छैन भन्यो भने सत्य कुरा चाहिँ के हो भने
सत्य कुराको चाहिँ के हो भने हामीसँग आजसम्म पनि राणा कालमा जस्तो व्यवस्था थियो त्यही व्यवस्था छ। फेरि त्यही भन्दै हुनुहुन्छ। व्यवस्था परिवर्तन भएको देख्दाखेरि हो, तर ब्युरोक्रेट रूपमा तपाईँले हेर्नुभयो भने कुनै पनि चाहे त्यो कृषि मन्त्रालयको विभाग हेर्नु, वैदेशिक रोजगारको विभाग हेर्नु, अर्थ मन्त्रालयको विभाग हेर्नु, त्यो सिस्टम पद्धति तपाईँलाई हजारौँ पानाको कागजहरू चाहिन्छ, अनेक चाहिने नचाहिने झन्झटहरू चाहिन्छ कि त्यो व्यवस्था कस्तो छ भने गर्नै नदिने। एउटाले रोड खन्न लाग्यो भने त्यो रोड खन्ने अधिकार सरकारकै हो, सरकारकै मन्त्रालयबाट बनाइएको हो। सरकारकै मन्त्रालय वन मन्त्रालयले अब त्यो काठ काट्न पर्यो भने अर्को मन्त्रालयबाट स्वीकृति लिन पर्यो। अरूलाई किन गाली गर्नुहुन्छ? होइन, व्यवस्थाको कुरो जसलाई तपाईँहरूले तकमा दिनु भएको जसलाई व्यवस्थाको कुरो गरेँ, अलिकति कम्प्लिट गर्छु म। त्यस्तो छ, त्यो किन बनाइयो भने त्यो बनाएको जुन बुकमा तपाईँ स्कुलमा जुन क्लासलाई पढाउनुहुन्छ त्यो पाठमा त्यो कुरा नै राखिदिएको छैन भने सम्भव छैन नि। तपाईँले पढाउनमा मन लाएर पढाएर त हुन्न, त्यो त पाठ्यक्रम भन्दा विपरीत भयो। यहाँ पाठ्यक्रम कस्तो छ भने राणाकालमा जुन बेला जङ्गबहादुर राणाको कानुनी ऐन थिए, ती संविधानका कुराहरू थिए, करिब करिब धेरै चिजहरू कार्यविधिहरू चाहिँ अहिले नि विभागीय प्रक्रियाहरू त्यस्तै छन्, कति नि फेरिएको छैन। जसले फेरियो भने पनि फेरिया छैन। यो पूर्ण रूपमा परिवर्तन हुन जरुरी छ। अनि फेरि यहाँ के छ भन्दाखेरि यस्तो भन्नु म तपाईँले के जोडेर तपाईँलाई होइन, म यो चाइना र इन्डिया र भारतको कुरा गर्नुभएको छ हजुरले, म यसको विषयमा भनिदिएँ। चाइना अटोक्रेसी भयो नि, आफ्नो प्रकारको जे बनाउनु पर्ने थियो आफ्नो नीति स्पष्ट रूपमा बनायो, जनतालाई के गर्नुपर्छ, राज्यले के दिनुपर्छ, सबै कुराहरू व्यवस्था बनायो। यहाँ चाहिँ कस्तो त्यस्तो सिस्टमबाट किन बनाउन सकेन? इङ्ल्यान्ड त्यही बेलादेखिको एउटा साम्राज्यवादी मुलुक, ठुलै मुलुक, धनी मुलुक, संसारभरि केही गर्न सक्ने मुलुक थियो। त्यो कारणले पनि टिकिराखेको हो। भित्रभित्र के छ त्यसको विषयमा अहिले नजाउँ, त्यहाँ पनि भित्र केही हुनसक्छ। र हाम्रो देशमा चाहिँ बिस्तारै हिजोसम्म अहिले व्यवस्था फेरिएको भएन भनौँ नि त, व्यवस्था त फेरियो, राजाको व्यवस्थाबाट फेरियो। फेरिने बित्तिकै कुनै पनि पार्टीले एकल रूपमा आफ्नो कार्यक्रमहरू ल्याउन सकेका छैन, कुनै पनि पार्टीले। त्यही भएर यी पार्टीलाई ल्याउन नदिनको लागि यसको लागि ब्युरोक्रेसी होइन, ब्युरोक्रेसीलाई, पार्टीलाई, नेतालाई, सबैलाई त्यो चेसको गोटी बनाएर चेसको गोटी चलाउने मान्छे कहीँ छ? यो सत्य कुरा मैले आज भने भन्न हुने र नहुने चलाउन त तपाईँहरूले दिया होला नि त, त्यही भएर होला नि त। यो कसैलाई दिएको छ? यो देशमै छैन। तपाईँको घर चलाउनको लागि तपाईँले अधिकार कसैले नदिकन तपाईँ यो राजनीति चाहिँ घर जस्तो हुँदो रहेछ, यो राजनीति घर जस्तो हुँदो रहेछ। यो देश चलाउनको लागि जो मान्छे हामीले देश चलाउन पठाइएका थियौँ ती मान्छेहरू साँच्चै आफ्नै मानसिकतामा, आफ्नै बुद्धिमत्ताले, आफ्नै स्वभावले चलेको छैन। यही सत्य हो। र यो देश यस्तो भइरहनमा जहिलेसम्म त्यहाँ पठाएको मान्छेहरू, जहिलेसम्म त्यहाँ पठाएका नेताहरू आफ्नै बुद्धिको प्रयोग गरेर चलाउन सुरु गर्छन्, चाहे त्यो गठबन्धनको सरकार होस् तैपनि विकास अगाडि बढ्छ। जुनसुकै सरकार होस् एउटा सहमति निकाल्न सकिन्छ। तर यहाँ सहमति निकाल्न नसकेका कारण के हो भने तिनीहरू आफ्नो बुद्धिले, आफ्नो विवेकले चलेको छैन। अहिले देख्दा के भन्यो होला यसले जस्तो लाग्न सक्छ। नेपालमा जुन कुर्सीमा उपल्लो उच्च लेभलमा जो नेताहरू छन् तिनीहरू नै आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो क्षमता प्रदर्शन गर्न पाएका छन्। यो होला त भन्दै गर्दाखेरि होइन भन्यो भने नि यो इन्टरनेसनल राजनीतिमा जसरी अहिले रुस र युक्रेन लडेको छ देखिँदा संसारको दृष्टि कहाँ पुगेको छ भने रुसले युक्रेनमाथि हान्यो भनिरहेछ। तर रुस र युक्रेनको लडाइँ देख्दिनँ म। यो कसैले लडाएको छ युक्रेनमा पनि, हाम्रो देशमा मात्रै होइन कि, युक्रेनमा पनि कसैले लडाएको छ। युक्रेनको नेतालाई पनि चेसको गोटी जस्तै यसमा लुकाउनुपर्ने कुरा के तपाईँले भन्नु खोजेको? अमेरिकाले होला, शक्ति राष्ट्र छन् यहाँ धेरै राष्ट्रहरू। ताइवान पुगिसक्यो अमेरिकाको टिम। मैले भने नि त यी कारणले, त्यही भएर अहिले कस्तो छ भने हामी
पार्टीगत रूपमा गठबन्धनको कुराको रूपमा एक अर्कालाई विरोध नगरिकन बाहिरी मुलुकसँगको लडाइँको निम्ति नेपाली जुनसुकै पार्टीको जुनसुकै दलको भए पनि एकता हुन जरुरी छ। एउटै मालामा उनी यहाँ संवादहरू छौँ हामी, अन्त्यमा गएर यो विकास किन हुन सकेन भन्ने संवाद तपाईँ जस्तै आउँछ। हाम्रो देश कसैको सञ्चालनमा छ होइन, यो संवाद सबैले यही गर्ने तर एकमत नहुन सक्ने। मैले भने नि त त्यो कहिलेकाहीँ निर्णय कस्तो हुन्छ भने कुनै पनि कम्पनी, कुनै पनि सानसाना उद्योग, कुनै पनि एउटा स्कुल कलेज जेसुकै होस् त्यसको सञ्चालनको एउटा प्रतिनिधि चेयरम्यान हुन्छ, चाहे जुनसुकै भए पनि। हरेक पार्टीका तपाईँहरूको अनि बानी के भने चाहिँ आफूलाई कहिले पनि हरेक पार्टीका चेयरम्यानसिपहरूले हाम्रो देशको अवस्था कहाँ पुगेको छ भनेर उनीहरूले नै थाहा दिन जरुरी छ। त्यसो तपाईँहरू दोषी होइन। दोषी त कस्तो हुन्छ भने यहाँ हाम्रो स्वार्थले मात्रै त्यो भएको छैन। हाम्रो पार्टीका नेता तपाईँलाई के जोडिहाले मैले? स्वार्थले मात्रै त्यो भएको छैन। के जोडिहाले? त्यो इन्टरनेसनली पार्टीका इन्टरनेसनलकै विदेशीहरूको स्वार्थले यहाँ यस्तो भइरहेछ। यहाँ यस्तो भइरहेछ। के जोड्न मन लाग्यो मलाई? तपाईँले भन्नुभयो अर्को प्रभावले मात्रै यस्तो भइरहेको छ। तपाईँले दिएका तकमाहरू जो ब्युरोक्रेटभित्र पर्छ, अहिले सम्भवतः हाम्रो एउटा समाचार पनि बन्दैछ, त्यसो रिपोर्ट बन्दैछ एउटा। तपाईँले तकमा दिएका उपसचिवहरू कयौँ व्यक्तिहरू घुसै पक्राउ परेका छन्। यो त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू तकमा दिनुहुन्छ, जो आसेपासे जो नजिक छ उहाँलाई सम्मान गर्नुहुन्छ। एउटा कुरो अनि महावीर पुरुषसँग हाम्रो संवाद भएको थियो, त्यसरी जसले नेपालको झन्डा बनाएको थियो, उहाँले हामीसँग संवाद गर्दाखेरि के भन्नुभएको थियो भने हामीलाई कहाँ सरकारले चिन्छ त? एउटा कुरो के हुँदो रहेछ, दोष मात्रै अरूलाई दिने तपाईँहरू। एउटा कुरो के हुँदो रहेछ भने यो परिवर्तन गर्दै गर्दा म अलिकति अगाडि फर्केँ। सायद आज गणतन्त्र, संविधान सभा, यो लोकतन्त्र, तपाईँहरूले तकमा दिएका व्यक्तिहरू घुसै पक्राउ हुँदैछ। एकैछिन तिनीहरू ल्याउँदै गर्दाखेरि आज जो मान्छेले काम गरे अहिले आएर पछाडि आएर हर्क साम्पाङ पनि उठ्छ। सरकारले चिन्दैन, बरुलाई कसरी चाहिँ निम्त्याउन पार्नुपर्छ। एकछिन उनीहरूलाई चिन्ने मौकामा उभिने मौका उनको यो गरेर लिएर आएको। जस्तै म आज जे छु, मेरो वंशजले, मेरो बुवा मुवा हजुरबाबुले बनाइदिएको प्रोग्राम स्टेजबाट टेकेर म आएँ भने अहिले केही नै गरेनन् भन्न हुन्न। सम्पूर्ण नेताहरूलाई मैले यहीँबाट हार्दिक नमन गर्न चाहेँ। तिनीहरूले टाउको मूल्य राखेर, ज्यानको बाजी राखेर ल्याइएको व्यवस्था हो। यो व्यवस्थालाई त अगाडि कसरी सुशोभित बनाएर, कसरी सुनिश्चित बनाएर, कसरी सुनीतिमा बनाएर अगाडि लिएर जानुपर्ने हो, त्यो नीति तयार गर्नुपर्ने हो नि त पब्लिकको निम्ति, प्रजातान्त्रिक बनेर। त्यो बनाउन ढिलासुस्ती भएको छ, त्यो बनाउन सहमति मिलिएको छैन। किन मिलिएको छैन भने धेरै चिजहरू बाधा अड्कन्छन् आफ्ना आफ्ना सुरका भएको कारणले। त्यो मिलाउन अप्ठ्यारो भइरहेको कारण हो। र त्यो तकमा दिने कुरो त कस्तो हुन्छ भने एउटा कर्मचारी हो, काम गर्दै आउँदा अगाडि गतिविधि मूल्याङ्कन के गर्यो भन्ने कुरा त आजसम्म राम्रो देखिया मान्छे भोलि नराम्रो हुनसक्छ, भोलि नराम्रो देखिया मान्छे पर्सि गएर राम्रो हुन नि सक्छ। त्यो चाहिँ एउटा बाटोमा हिँड्दै गर्दा त्यो यात्राको क्रमभङ्गता हो। त्यो कहिलेकाहीँ तर आम जनताले यसलाई कसरी बुझेको रहेछन् भने यो त रिजल्ट पो आएको थियो, यस्तो यस्तो कति घटनामा चाहिँ फँसेका मान्छे होला, आज रिजल्ट आयो। तपाईँहरूले पो त्यो बुझ्नु भएको छ होइन? हामीहरूले होइन, मैले होइन भने हामीहरूले कसैलाई निराशा बनाएर, कसैलाई कुरा काटेर, कसैले आफूले केही नगर्ने फेरि अरूको निम्ति केही गरियो भने त्यसको दर्दनाक। ठिक छ, यो सम्वादमा जोड्छु। म तपाईँलाई एउटा इतिहास देखाउँछु। महाकाली बेच्दाखेरि पनि, सम्झौता गर्दाखेरि पनि करोडौँ आउँथ्यो भने ती नेताहरू पनि यो भित्र नै छन्। गण्डक सम्झौता भयो, ती सम्झौता पनि कहिले देशको हितमा भएन। हुँदाहुँदै हामी एमसिसीसम्म पुगिसक्यौँ अनि एमसिसी पास गर्दाखेरि युवा नेता भन्ने पनि अब हामी चाइनाबाट पनि सहयोग माग्छौँ, भारतबाट सहयोग माग्छौँ। जहिले नि भिकै माग्ने अनि कसरी संवाद चाहिँ सकारात्मक गर्ने भनेको संवाद गर्ने कहीँ ठाउँ छ र सकारात्मक गर्ने? महाकाली बेच्दाखेरि अरबौँ आउँछ वार्षिक हिसाबमा। अहिले त खरबै होला, अहिलेको समय हेर्ने हो भने ती नेताहरू पनि यही भित्र नै छन्। जो गण्डक सम्झौता गर्ने पनि भित्र नै छन्। जो क्यालकुलेटरमा गरिएको हिसाब हुन्छ त्यो कहिलेकाहीँ बाहिर फिल्डमा 5-7 वर्षदेखि 52 अर्बको लागि संसद अवरुद्ध भयो, त्यसैमा संवाद भयो, बस त्यसैमा भयो। यो घटना चाहिँ हामीसँग यथार्थ। अहिले एसपीपीको बारेमा संवाद भइरहेको छ, राष्ट्रियतामा कहीँ संवाद हुन्छ?
कोसीले कैयौँ घर बगाइसक्यो। यो एमसिसी र कर्णालीको कुरा सँगसँगै 50 अर्बको लागि त्यो सम्वाद भएको तपाईँलाई थाहा छ होला। सँगसँगै जोड्दाखेरि अलिकति फरक छ। 5-7 वर्षमा 50 अर्बको लागि हाम्रो संसद अवरोध भयो। तर के थियो भने त्यहाँ स्टार्टिङमा के थियो भने जस्तै एमसिसी देखाउँदै गर्दाखेरि सामान्य रूपमा बुझ्दा चाहिँ यो सहयोग अनुदान हो भन्ने बुझिएको थियो। 50 खर्ब हुन्थ्यो भने ठिकै पनि छ भन्ने कुरा हुन्थ्यो संवाद। त्यो अनुदानभित्र पछि बिस्तारै मैले यो अलिकति अगाडि थोरै अगाडि जोड्न चाहेँ, फेरि प्रसङ्गबाट बाहिर लगेर यसलाई पुरा गर्नको निम्ति के भएको रहेछ भने मगध के अरे भारतको 400वटा राज्य भएको बेला एउटा पौरव राज्य भन्ने रहेछ। मेसेडोनिया भन्नेको व्यापारी चाहिँ पौरव राज्यमा व्यापार गर्न आएको रहेछ। हेर्नुहोस् है त एमसिसी, मैले एमसिसीलाई पूर्ण बनाउन खोजिरहेको छु। त्यो व्यापारी आएपछि कस्तो भइदियो भने बिस्तारै व्यापार गर्दै गयो। व्यापार गर्दै गएपछि राज्यले अरूले दिएको कर भन्दा 10 गुणा 100 गुणा बढी कर दियो राजालाई। अनि राजालाई कर दिएपछि राज्यको उपल्लो लेभलमा लिङ्क्स भयो। उपल्लो लेभलमा लिङ्क्स भएपछि राज्यमा मेरो सुरक्षाको निम्ति म मेसेडोनियाबाटै म मेरो सुरक्षाकर्मी मगाउँछु, तेरो सुरक्षाकर्मी चाहिँ मलाई ठिक लागेन भनेर राज्यलाई पौरव राष्ट्रलाई भन्यो र उसले आफै सुरक्षाकर्मी बनायो। सुरक्षाकर्मी बनाइसकेपछि मलाई त बस्नको लागि एउटा के भन्छन् त्यो सेनाहरू बस्ने त्यो ब्यारेकहरू चाहियो भन्यो। अनि त्यो ब्यारेकहरू निर्माण गर्दै गएपछि अनि त्यो आफ्ना जनताहरू नि बढ्दै गए, शासन पद्धतिहरू चलाउँदै गयो, आफ्नो क्षेत्रमा एउटा शासन उसकै चल्न थाल्यो। चल्दा पौरव राष्ट्र नै कब्जा गर्ने हालतमा गयो। तर सुरुमा के थियो भने त्यो व्यापारी थियो, ऊ डायरिस भन्ने नामको थियो, ऊ मेसेडोनियाको थियो। त्यो डायरिसले के गर्यो तपाईले एमसिसी त्यस्तै भने मैले यति सानो प्रोजेक्टमा यति लम्बा संवाद नगरे पनि हुन्थ्यो होला भन्नु खोजे मात्रै मैले किन हैन मैले पनि यो देश नेपाल मेरो हैन र म यहाँ नेता अनि एउटा प्रोजेक्टको लागि वर्षौंसम्म चाहिँ संसद अवरोध हुने यो राम्रो हो हैन। उनीहरुले के त्यो त पार्टीगत रूपमा हुन्छ। फेरि त्यो पार्टी एउटा कम्पनी कुन पार्टीले नेपालको संसद कुन पार्टीले के का निम्ति गरे त्यो पार्टीगत 65 अर्ब सबैको उत्तर 65 अर्ब भन्दा एनसीले बढी गर्न तिर्न बाँकी छ। पटक समाचार आउँछ यो संवादको पाटो बन्दैन। 52 अर्बको लागि 5-7 वर्षदेखि त्यो संवाद भयो। हैन यो अलिकति जटिल एनसीको बारे कसरी कुरा उठाइ संसदमा यो अलिकति जटिल विषय के छ भने हेरी यसरी आएरै राज्य कता जान्छ कि भन्ने डर हो के। अहिले मैले भने त्यो इतिहास हेरेर त्यो इतिहास पढेर हामीले थाहा पाउन पर्ने हो। एउटा व्यापारीसँगको सम्झौताले राज्य नै तहस नहस बन्यो। अनि संवाद चाहिँ एकदम सकारात्मक एकदम पोजिटिभ सबै तारिफ गर्नु हैन। अहिले त्यही कारणले स्ट्र्याटेजी पार्टनरशिप अहिले जस्तो इन्डो पेसिफिक भनेर लागेको छ। कसरी स्वीकार्न सक्यो? अहिले आएर हो त्यो परिदृश्य झल्किन्छ कि भन्ने कारणले न माओवादीले स्वीकार्न सक्यो न एमाले स्वीकार्न सक्यो। हामीले जानेको कारणले हामीले त्यही कुरा भनिदिने हो। हिजो डेरिसको जस्तो, हिजो पौरव राष्ट्रको जस्तो, हिजो मेसेडोनिया जस्तो नहोस् है, किन हामी पनि त छौँ। तपाईहरु गइसक्नुभयो भन्ने कुरा आएको छैन? हैन, अहिले अमेरिकन एम्बेसीले स्पष्ट रूपमा भनेको होइन सन् 2019 मा हामी यो सम्झौता तपाईहरुको स्वीकार गरिसक्यौँ। हैन, उनीहरूले भनेर जसरी आएर तपाईहरुले गरेकै हो भने भन्दै हैन। यहाँ टेकेपछि नि गर्नुपर्ने जस्तै छाउनी ब्यारेक बनाउँदै लाने कुराहरू मैले जोडेँ नि त। हैन, यो अहिलेको कुरो होइन के, 400 वर्ष भने नि त त्यो इतिहास अगाडि। त्यो इतिहासले के देखाएको छ भने त्यो घटना नदोहोरियोस् है। त्यो घटना अनि हामीले ओमजीलाई ल्याएर सकारात्मक संवाद गरिदिनु पर्यो। अहिले हामीले त मैले भनेन त्यो इतिहास अर्काले पल्टाएर हेर्छ नि त। हाम्रो सामान्य रूपमा एकछिनको बहसले सबै छर्लङ्ग ऐना हेरे जस्तो त हुन्न। के रहेछ त, डायरिस को रहेछ, मेसेडोनिया को रहेछ, पौरव राष्ट्र को रहेछ भनेर हेऱ्यो भने त्यहाँ के भएको रहेछ। अन्त त्यहाँ त विषय विज्ञहरू छन्, त्यहाँ गर्नुपर्ने कुराहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो प्रकारको भयो भने त पोजिटिभ जान्छ, भाइस जान्छ एउटा पब्लिकमा र तिनीहरूले भनेका हुन्छन्। र तिनीहरूले अध्ययन के गर्न पर्यो भने हाम्रो राष्ट्रको निम्ति अध्ययन गर्न पर्यो। त्यही भएर हाम्रो राष्ट्रको निम्ति नेताको मात्रै खाँचो होइन, आम पब्लिकको खाँचो हो।
राज्य नेताको मात्रै होइन, आम पब्लिकको राष्ट्र हो। त्यही भएर त्यो जनताबाटै जनार्दनको रूपमा त्यहीँबाट चुनिएर आउने एउटा प्रविधि छ हाम्रो। त्यो प्रविधिमा आउनको लागि त हरेकले राज्यको भूमिकामा खेल्न पर्ने योगदान खेल्नुपर्छ। हो, बेठिक भएको छ, अहिले उठाइएको कुरा सबै बेठिक उठाइएको छ। हामीले सबै बेठिक उठाइएको छ भनेर त्यतिखेर केही नि हुँदैन भनेर हामी अर्को सम्पाङको बारेमा पटक पटक संवाद जोड्छौँ, किन उहाँले राम्रो काम गरे भएर मात्रै संवाद गरेर, भलै सानो काम होला तर सबैको मन जितेको छ होइन। त्यो त नेतामा हुनुपर्ने गुणै त्यही हो, नेताले गर्नुपर्ने कामै त्यही हो, नेतामा हुनुपर्ने गुण पनि त्यही हो, नेताले गर्नुपर्ने कामै त्यही हो। जनतालाई जे कुरामा सहज हुन्छ, जे कुरामा राम्रो हुन्छ, जे कुरामा समृद्धि उन्नति प्रगति हुन्छ, तपाईँहरूले ल्याएको जनवाद समाजवाद उहाँले प्रयोग गर्दै हुनुहुन्छ, यो सत्य होइन? व्यवहारमा देखाउँदै हुनुहुन्छ उहाँ, होइन त्यो प्रयास गर्दै हुनुहुन्छ नै। उहाँले। त्यो भन्नुभयो भने त कमसेकम हामीले कुरा गरेको जनवादको विषयमा कुरा भयो नि त। उहाँले गर्नुभयो, जसले गरे पनि, जसले लगानी तपाईँहरू त सधैँ सत्तामा पुगिराख्नु पर्ने, बसिराख्नु पर्ने, यो आचरण होइन। त्यो भनेको मतलब जनवाद जसले प्रयोग गरे नि आखिर चाहिएको नेपाललाई के हो? जनवाद हो। त्यही जनवाद शान्ति प्रक्रियामा आइसकेपछि 14-15 पटक सरकार निर्माण हुन्छ, त्यो 11 पटक भन्दा बढी माओवादी केन्द्र सत्तामा छ होइन। फुल रूपमा त त्यसरी छैन, एउटा दुइटा मिसिएर कतै कतै गएर त्यो जे भयो नि कहिले छोडेको छैन भन्नु खोजेको छैन। त्यसरी धेरै जाने मध्येमा पर्छ, 1 नम्बरमा पर्छ माओवादी केन्द्र। त्यो जाने कुरामा भागवण्डामा परेर त्यो चलाउनलाई खाली 3 पटक त प्रधानमन्त्री भइसक्यो, खाली राख्नलाई नमिलेका कारणले भागवण्डामा कहिले कहाँ गरेर परेको कुराहरू जे भयो नि, यो राष्ट्रिय सहमति जुनसुकै पार्टीको नेतालाई नि म यहीँबाट आह्वान गर्न के चाहे भने, चाहे त्यो कङ्ग्रेसका, एमालेका, फोरमका, माओवादीका जुनसुकै नेताहरू नि राष्ट्रिय सहमति खोज्न जरुरी छ। अब राष्ट्रिय सहमति खोज्ने बेला आएको छ। किन भन्यो अब अन्तिममा त्यसो हामीले संवाद त तपाईँको पार्टीको बारेमा गर्नु खोजेका थिए। किन भन्यो भने होइन, यहाँ इन्टरनेसनली रूपमा के भएको छ नि, अब हामीसँग धेरै टाइम छैन। अन्तिममा यसको निकास के हो? संवाद अलि फरक गर्नु खोजेको थियो, तर आज संवाद यो पाटोमा मोड्यौँ हामीले। यसको निकास के हो? त्यसो भए निकास कहिले पाउँछ देशले? अब निकास यस्तै तरिकाले गइराख्यो भने मैले पनि त्यस्तो आशा राखे जस्तो चाहिँ छैन। मैले पनि आशा राखे जस्तो छैन। जहाँसम्म लाग्छ पार्टीले चाहे त्यो साम्यवादी पछ्याउने पार्टी होस्, चाहे त्यो पुँजीवादी पछ्याउने पार्टी होस्, तिनीहरूले ध्रुवीकरण गरेर एक मानाको सरकार बनाउनुपर्छ। अनि उसका नीति कार्यक्रम स्वार्थभन्दा माथि उठ्नुपर्छ। अनि तिनीहरूले बनाएपछि यो खिचडी नै बनेको बेला ठ्याक्कै रिजल्ट यो आउँछ भन्ने चाहिँ हुँदैन। त्यही भएर यसको लागि एक मानाको सरकार बनेर एउटा नीति तथा कार्यक्रम स्पष्ट रूपमा परराष्ट्र नीति सहितको क्लियर भिजन बनाउनुपर्छ। अनि तपाईँले भने जस्तै लोभ लालचभन्दा माथि उठेर संयुक्त सरकार सबै एक ठाउँमा उभिएर राष्ट्रियता विकासको लागि, समृद्धिको लागि अगाडि बढ्न सक्यो भने मात्रै देशले मुहार फिर्न सक्ने सम्भावना छ भन्दै यो संवादमा जोडेको यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, जुन किसिमको अवस्था छ त्यो कुनै पनि नेपालले स्वीकारेका छैन, खुसी छैन। आज देश, जनता अनि सरकार 3 ठाउँमा फरक दिशामा छ। सरकारले जुन भूमिका निभाउनु पर्थ्यो त्यो निभाउन सकेको छैन। यदि देशको समृद्धि, देशको मुहार फेर्ने हो भने स्वार्थभन्दा माथि उठेर सबै एउटै ठाउँमा आएर सकारात्मक र देशप्रति गम्भीरतापूर्वक सोच्न सक्यो भने मात्रै यो विकासले निकास पाउनेछ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।